कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अनुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा परिचर्चा विशेष कक्षामा हामी सदा झैं आज पनि यस दिव्य सायंकालीन सत्रमा उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस सायंकालीन कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णको अक्षर विग्रह संस्कृत वाणीहरूको अक्षरश चर्चा परिचर्चा गरिरहेका छौं। भागवत भागीरथीको जलमा आचमन गरिरहेका छौं। भागवत भागीरथीको रसको आस्वादन गर्ने प्रयत्न गरिरहेका छौं। यसै क्रममा हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धमा महामुनि मैत्रेयजीले विदुरजी महाराजलाई भगवानका श्रीमुखबाट सुन्नुभएका भागवत तत्त्वका उपदेशहरू वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। यसै क्रममा भगवान कपिलदेवले माता देवहुतीलाई सांख्य तत्त्वको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। माता देवहुतीले भन्नुभएको थियो, बाबु भगवान वास्तवमा जब तत्त्वज्ञानको उपदेश श्रवण गरिन्छ त्यतिन्जेल त हो न हो, म त शरीरभन्दा भिन्न हुँ, म त आत्मा हुँ, म शुद्ध हुँ, म बुद्ध हुँ, म चैतन्य हुँ, म अजर छु, अमर छु, म त यो संसारमा अलिकति पनि रुमलिएको छुइनँ भन्ने हुन्छ। तर एकछिनपछि पुनश्च इन्द्रियहरूले आफ्ना विषयहरू ग्रहण गरिसकेपछि जस्ताको तस्तै, हात्तीको नुहाई जस्तो, कुञ्ज र शौचवत जस्तो हाम्रो मन छ। अब कसरी यो मनलाई स्थिर गर्ने भगवान, वास्तवमा कसरी चाहिँ सकिन्छ त भनेर प्रश्न गर्नुभएको थियो भगवान कपिलदेवलाई माता देवहुतीले। यो प्रश्नका समाधानका रूपमा भगवान कपिलदेवले बिना लालसाको स्वधर्म पालन गरेर जब भगवानका लीला कथाहरू बारम्बार श्रवण गरिन्छ तब हृदयमा उद्रेक भएको भगवान प्रतिको त्यो श्रद्धा, प्रेम, भक्ति यिनीहरूले वास्तवमा प्रकृति र पुरुषको त्यो भिन्न स्वरूपलाई अथवा आत्मा र शरीरको त्यो पार्थक्यतालाई बोध हुन्छ र शुद्ध बुद्ध भएका ती जनहरूले, मेरा भक्तहरूले मेरो दर्शन गर्दछन् हृदय कमलमा भनेर यसरी बताउनु हो। र ती भक्तहरूले अन्तिममा आफ्नो मनलाई निर्मल बनाएर अन्तःकरणभित्र मेरो दर्शन गर्दै गर्दै परमानन्द स्वरूप भएको मेरो कैवल्य मोक्ष पदवीलाई, वैकुण्ठ धामलाई प्राप्त गर्दछन्, जहाँ मृत्युको पनि केही बस चल्दैन, मृत्युले पनि छुन सक्दैन। विषयले त कुरै छोडिदिउँ, विषयले अथवा प्रकृतिले आफ्नो धर्ममा उन्मुख गराउलिन् कि भन्ने त्यो कुरा बेग्लै भयो, त्यहाँ त मृत्युको पनि कुनै बस चल्दैन भनेर यसरी माता देवहुतीलाई 27औं अध्यायमा भगवान कपिलदेवले बताउनु भएको छ। हामी 28औं अध्यायमा प्रवेश गर्दैछौँ। अब अगाडि भगवान कपिलदेवले माता देवहुतीलाई के कस्ता प्रसङ्गहरू वर्णन गरेर सुनाउनुहुन्छ, कसरी उपदेश गर्नुहुन्छ। श्री भगवानुवाच योगस्य लक्षणं वक्ष्ये सवीजस्य नृपात्मजे मनो येनैव विधिना प्रसन्नं याति सत्पथम्। हे नृपात्मजे, हे राजकुमारी माता देवहुती, म सबीजस्य योगस्य लक्षणम वक्ष्ये। सबीज योगको लक्षणलाई बताउँदैछु। सबीज योग भनेको कारणले सहित भएको योग, निष्कारण होइन, सकारण योग अथवा ससाधन योग, साधनले युक्त भएको यस्तो योगलाई वक्ष्ये बताउँछु। येन एव विधिना, यही योगको विधिद्वारा नै प्रसन्नम मनः, प्रसन्न भएको आनन्दलाई प्राप्त गरेको त्यो मनले सत्पथम याति, सत्मार्गमा हिँड्ने प्रयास गर्छ अथवा विषयबाट विमुख भएर भगवानका चरण कमलको चिन्तन गर्नतर्फ तब मात्र लाग्छ मन, जब योगलाई के गर्छ, प्राप्त गर्दछ अथवा योगको आचरण गर्दछ भनेर माता देवहुतीलाई बताउनुभयो। अगाडि भन्नुहुन्छ
स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनं दैवाल्लब्धेन सन्तोष आत्मविचरणार्चनम्। शक्त्या यथाशक्त्या जति सकिन्छ त्यति स्वधर्माचरणं वर्णाश्रम धर्म द्वारा बताइएको श्रुति स्मृतिले बताइएको वर्णाश्रम धर्मको आचरण गरेर स्वधर्माचरण गरेर अनि विधर्माच्च जति पनि वेद विहित मार्ग भन्दा इतर मार्ग छन् ती इतर मार्गबाट चाहिँ निवर्तनम छोडेर ती मार्गहरूलाई त्यागेर अनि दैवात भनेको भगवानका कृपाबाट अथवा प्रारब्धको हाम्रो कर्मफलबाट जति हामीलाई प्राप्त छ दैवात लब्धेन त्यसैमा सन्तोष गरेर अनि आत्मविद चरणार्चनम आत्मतत्त्ववेत्ता यस्ता पुरुषहरूको चरण सेवा गरेर पनि योग मार्गलाई स्वीकार गर्न सकिन्छ। अथवा यो पनि योग मार्ग हो आमा। मनलाई इन्द्रियहरूबाट र इन्द्रियका विषयहरूबाट विमुख गराउनका लागि सहज योग मार्ग भनेको यो पनि हो। यसरी बताउनै हुँदैछ स्वधर्मको आचरण विधर्मको त्याग र जति जे प्राप्त छ त्यही प्राप्तिमा सन्तुष्ट भएर रहेर सन्त सज्जनहरूको सेवा गर्नु यो पनि एउटा योगको आचरण हो योग मार्ग हो भनेर बताउनु भयो। ग्राम्य धर्म निवृत्तश्च मोक्ष धर्म रतिस्तथा मितमेद्यादनं शश्वत विवेक्त क्षेम सेवनम। ग्राम्य धर्म निवृत्तिश्च ग्राम्य धर्म भनेको शरीर सम्बन्धी कर्तव्यहरू ती कर्तव्यहरूबाट शारीरिक तवरले कर्तव्यको पालना गरे पनि अन्तःकरणमा यो ज्ञान हुनु पर्यो कि म वास्तवमा परमात्माका लागि नै यी कर्महरू गरिरहेको छु। मैले खाइरहेको छु किन मेरो अन्तःकरणमा रहेका कुनै भगवानलाई पोषण गर्नका लागि अथवा शरीर संरक्षण गर्नका लागि। शरीर माध्यम खलु धर्म साधन। शरीर भएन भने धर्मको साधन गर्न सकिँदैन। शरीर मात्र एक छ जसका माध्यमबाट धर्मको आचरण गर्न सकिन्छ। अथवा म पढिरहेको छु के का लागि भन्दा भगवानको उपासनाका लागि। म बोलिरहेको छु के भगवानको स्तुति। म गाइरहेको छु के भगवानको कीर्तन। म पकाइरहेको छु किन भगवानलाई चढाउनका लागि। जति जे कर्म गरिन्छ त्यो सबै केवल परमात्माका लागि न स्वार्थाय केवलम परार्थाय भगवानका लागि गरेको भनेर यसरी सोच्नु पर्यो बुझ्नु पर्यो ध्यान गर्नु पर्यो चिन्तन गर्नु पर्यो। अनि मोक्ष धर्म रतिस्तदा मोक्ष धर्ममा चाहिँ अनुरक्त हुनु पर्यो। कसरी मोक्षलाई प्राप्त गर्न सकिन्छ कुन बाटो हिँडेर मुक्तिलाई प्राप्त गर्न सकिने हो परम आनन्द स्वरूप हुनुभएका भगवानको त्यो साक्षात्कार गर्न सकिने हो त्यो कुरा हामीहरूले विचार गर्नु पर्यो। मित मेद्य अदनम मित भनेको ठिक्क भोजन गर्नु पर्यो पाइयो भन्दैमा जति भेट्यो त्यति होइन। अनि युक्त आहार युक्त विहार गर्नु पर्यो। अनि त्यसमा पनि जे पाए त्यही होइन। मेद्य भनेको स्वच्छ वस्तु खानु पर्यो। स्वास्थ्यलाई पूर्णतया स्वस्थ गर्ने खालको यस्तो आहार गर्नु पर्यो। आहारका लागि हाम्रो पूर्वीय वाङ्मयमा साह्रै धेरै नियम बताएका छन्। त्यसमा द्वौ भागौ पूरयेद अन्नैः अनि तोयेनैकं प्रपूरयेत्। हाम्रो भोजनको व्यवस्था यसरी गरेको छ कि हाम्रो उदर जतिले पूर्ण हुन्छ त्यसका लागि 4 भाग गर्ने। अगाउँजी भोजनलाई 4 भाग गर्दाखेरि जति आधा हुन्छ त्यो आधा भाग मात्रै भोजन गर्ने। अन्नद्वारा आधी भाग पुरा गर्नु पर्यो। आधी पेट बनाउनु पर्यो। अनि आधी पेट के का लागि राख्ने भन्दा त्वेनैकं प्रपूरयेत् जलले पुरा गर्नु पर्यो आधी भाग। त्यसो हुँदा अब 1/4 बाँकी रह्यो। त्यो 1/4 खाली ठाउँमा के गर्ने भन्दा यहाँ बताउनुहुन्छ मारुतस्य प्रचारार्थम चतुर्थम अवशेषयेत्। त्यहाँ चाहिँ हावा खेल्नका लागि चौथो भाग चाहिँ खाली राख्नुपर्छ है भनेर यसरी हामीहरूलाई भोजनको नियम पनि बताएको छ हाम्रो। मिताहार भनेको युक्त आहार अटस मटस हुने गरी खानु भएन। योगी ध्यानी व्यक्तिले अथवा कुनै चिजको प्राप्तिका लागि साधन गरिँदैछ भने मिताहार गर्न सिक्नु पर्यो। अनि त्यति मात्रै होइन केवल शरीरको संरक्षणका लागि मात्रै आहार गर्नु पर्यो। न खानका लागि बाँच्ने होइन कि बाँच्नका लागि चाहिँ खानु पर्यो। खानका लागि बाँचेको हुँ भनौँ जति भेट्यो त्यति वैर्या जति भेट्यो त्यति वैर्या त्यो होइन। आहारार्थम कर्म कुर्याम अनिन्द्याम आहारका लागि अनिन्द्य कर्म गर्नु पर्यो। यसले के काम गरिरहेको छ भनेर अरूले नअप्काउन् दुनियाँमा पनि राम्रो यश जाओस् आहा कति राम्रो कर्म गरेको भन्ने खालको। अनि कुर्याद आहारम प्राण संरक्षणार्थम प्राण धान्नका लागि मात्रै आहार गर्नु पर्यो। अब प्राण सन्धार्या तत्त्व जिज्ञासनार्थम
प्राणको चाहिँ किन संरक्षण गर्ने भन्दाखेरि तत्त्व जिज्ञासाका निमित्त परमात्मा प्राप्तिको उपाय जान्नका लागि प्राणलाई संरक्षण गरेर राख्नु पर्यो। परमात्माको किन चिन्तन गर्ने भन्दा तत्त्वम जिज्ञास्यम येन भूयो न जन्म, जसका कारणले गर्दा फेरि यो संसारमा जन्मेर आउनु नपरोस्, यसका लागि तत्त्वको जिज्ञासा गर्नु पर्यो। भनेपछि मिताहार गर्नु पर्यो। अनि शश्वत विविक्त क्षेम सेवनम, शश्वत भनेको सधैँभरि, विविक्त भनेको एकान्त र क्षेम जहाँ रहँदाखेरि कुनै विघ्न बाधा आउँदैनन्, भगवानको चिन्तन गर्नका लागि विघ्न बाधा नपर्ने ठाउँ, त्यस्तो ठाउँको चाहिँ सेवन गर्नु पर्यो। त्यस्ता ठाउँमा गएर बस्नु पर्यो। अहिंसा सत्यमस्तेयम यावदर्थ परिग्रह ब्रह्मचर्य तप शौचम स्वाध्याय पुरुषार्थनम। अहिंसा, हिंसा गर्नु भएन, मनसा वचसा कर्मणा, मनले कसैको हिंसा गर्नु भएन, बाणीद्वारा कसैको हिंसा गर्नु भएन, कर्मद्वारा कसैको हिंसा गर्नु भएन। अनि सत्यम, सत्य व्रत हुनु पर्यो, सत्यलाई पालन गर्नु पर्यो। त्यस्तै गरेर अस्तेयम, चोरी गर्नु भएन, चोरी गर्नु पनि ठुलो पाप हो, चोरी गर्नु भएन। त्यस्तै गरेर यावद अर्थ परिग्रह, जति आफूलाई आवश्यक छ त्यो भन्दा बढी केही कुराको पनि संग्रह गर्नु भएन। यावद अर्थ परिग्रह। यावद भ्रियेथ जठरम तावत स्वत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। जतिले आफूलाई पर्याप्त हुन्छ त्यति मात्रै एकट्ठा गरोस्, संग्रह गरोस्। त्योभन्दा बढी कसैले संग्रह गर्छ भने त्यो स्तेन, त्यो त के हो, डाका हो, त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भनेर हाम्रा शास्त्रहरूले भनेका छन्। भनेको जतिले आफूलाई पर्याप्त छ त्यतिमै रमाउने। यावदर्थ परिग्रह। अनि ब्रह्मचर्यम, ब्रह्मचर्य व्रतलाई धारण गर्नु पर्यो। त्यस्तै तपस्या गर्नु पर्यो, कठोर परिश्रम गर्नु पर्यो। दृढ सङ्कल्प शक्ति, कठोर परिश्रम, निरन्तरको अभ्यास, यति तीन कुराले नै परमात्माको तत्त्व प्राप्त गर्न सक्दछौँ। त्यसरी तपस्यामा लाग्नु पर्यो। शौचम, पवित्र रहनु पर्यो, फोहोर मैलो हुनु भएन। अनि स्वाध्याय गर्नु पर्यो, निरन्तर शास्त्रको अभ्यास गरिराख्नु पर्यो, शास्त्राध्ययनमा मन लगाइराख्नु पर्यो। यताउता डुलेर ग्राम्य कर्ममा लागेर होल्ला गरेर मात्र फाइदा छैन। अनि पुरुषार्चनम, परमात्मा पुरुष भगवान नारायणको अर्चन गर्नु पर्यो, पूजन गर्नु पर्यो। यसरी पनि योग मार्गको अवलम्बन गर्न सकिन्छ भनेर मातालाई सम्झाउँदै हुनुहुन्छ भगवान। मौनम सदासन जय स्थैर्यम प्राण जय शनैः प्रत्याहारश्चेन्द्रियाणां विषयान् मनसा हृदि। मौनम आचरेत्, मौन भएर रहनु पर्यो, धेर बोल्नु भएन। मौन बोल्दाखेरि सबैभन्दा बढी शक्ति, ऊर्जा, शरीरको ऊर्जा सकिएर जान्छ बोल्दाखेरि। अनि सुन्दाखेरि, हेर्दाखेरि पनि शरीरको ऊर्जा सकिएर जान्छ। त्यसकारण सज्जन व्यक्तिहरू कम बोल्ने गर्छन्, धेरै सुन्ने गर्छन्। त्यो एउटा सज्जनको लक्षण हो। धेर बोल्नु भएन, मौन हुनु पर्यो। अनि सदा आसन जय स्थैर्यम, आसनलाई सिद्ध गर्नु पर्यो। निरन्तर एउटै आसनमा बस्न सक्ने हुनु पर्यो। आसनलाई जय गरेर स्थिर भएर रहनु पर्यो। अनि शनै प्राणायामद्वारा प्राण जय, प्राणलाई पनि जित्नु पर्यो, श्वासलाई जित्नु पर्यो। अनि विषयात् मनसा इन्द्रियाणां हृदि प्रत्याहार, विषयतिर भड्किएका इन्द्रियहरूलाई मनका बाटाबाट चाहिँ हृदयमा ल्याउनु पर्यो, प्रत्याहार गर्नु पर्यो। परमात्माको चिन्तन गराउँदै गराउँदै हृदयभित्र ल्याउनु पर्यो। विषय उन्मुख भएका इन्द्रिय, मन आदिलाई परमात्मा चिन्तनतर्फ अगाडि बढाउनु पर्यो भनेर यहाँ बताउनु भयो। यो पनि योग मार्ग हो भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ स्वदेशिण्यानां एकदेशे मनसा प्राणधारणं वैकुण्ठलीलाभिध्यानं समाधानं तथात्मनः। स्वदेशिण्यानां, प्राणहरूको आफ्नो स्थान छ। जस्तो प्राण, अपान, व्यान, समान, उदान, यी पञ्च प्राणहरूको आफ्नो स्थान छ, मूलाधार आदि गरिएका। ती आफ्ना स्थानमा ती प्राणहरूलाई ल्याउनु पर्यो प्रत्याहार मार्गद्वारा। अनि मनसा प्राणधारणम एकदेशे, मनले त्यो प्राणसहित मनलाई पनि एउटा ठाउँमा निर्धारण गर्नु पर्यो र त्यहाँ ध्यान लगाउनु पर्यो। अनि एक ठाउँमा मन र प्राणलाई एकत्रित गरिसकेपछि वैकुण्ठ लीला विद्यानम, वैकुण्ठ भगवानका लीला कथाहरूको ध्यान गर्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। त्यति गरिसकेपछि तथा त्यस प्रकारले आत्मनः समाधानम, आफूलाई चाहिँ एकत्र गर्न सकिन्छ, समाधिस्थ बनाउन सकिन्छ। आत्मतत्वलाई समाधिस्थ बनाउने उपाय यो हो। यहाँनिर
कपिलदेव भगवान माता देवहूतिलाई सम्झाउँदै हुनुहुन्छ, हजुरले भगवान नारायणका लीला कथाहरूमा चाहिँ मन लगाउनु पर्यो भनेर यहाँ बताउनु हुँदैछ। यसरी आत्मतत्त्वलाई मनका माध्यमबाट, बुद्धिका माध्यमबाट एक ठाउँमा एकत्रित गर्न सकिन्छ। एतैरन्यैश्च पथिभिर् मनोदुष्टमशत पथम बुद्ध्या युञ्जित शनकैर्जित प्राणो यतन्द्रितः। हि निश्चय नै अतन्द्रितः भनेको आलस्यले रहित भएको त्यो व्यक्ति जसले जित प्राणवायुलाई जितेको छ, विभिन्न प्राणायामका मार्गहरूद्वारा प्राणवायुलाई जितेको छ, त्यस्तो व्यक्तिले यतै यी योग मार्गहरूद्वारा अथवा अन्यैश्च अरू पनि भगवानका ध्यान पूजन आदि गरिएका जति पनि मार्गहरू छन् ती मार्गहरूबाट असतपथम भनेको असतका मार्गमा लागेको दुष्ट मनलाई, इन्द्रियका विषयहरूमा लिप्त भएको त्यो दुष्ट मनलाई खालि खान, खालि खेल्न, अनि खालि राम्रा चिज हेर्न, खालि राम्रो कुरो मात्रै सुन्न, राम्रो भनेको विषय रङ्गीन कुरा मात्रै हेर्नु पर्यो, यस्ता खालका यी हाम्रा इन्द्रियहरू छन्। यी इन्द्रियहरूलाई चाहिँ त्यो दुष्ट असत बाटामा लागेका इन्द्रियहरूलाई चाहिँ के गर्नु पर्यो, बुद्धिद्वारा त्यो ठिक होइन भनेर आफूले आफैलाई पनि के गर्नु पर्यो, अम्लो ठड्याउनु पर्यो। अनि सनकै युञ्जित बिस्तारै बिस्तारै के गर्नु पर्यो, जोड्नु पर्यो, आत्मतत्त्वमा केन्द्रित गर्नु पर्यो। यसरी योग मार्गलाई अवलम्बन गर्न सकिन्छ भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसे। त्यसरी एक आसनमा बस्दाखेरि के छ त्यसको नियम भन्दा यहाँ बताउनुहुन्छ, विजितासन, आसनलाई जितेको, आसन जयी त्यो व्यक्ति, त्यो भक्त जसले शुचौ देशे भनेको पवित्र देशमा, पवित्र ठाउँमा आसनम प्रतिष्ठाप्य, आसन ओछ्याएर शुद्ध ठाउँमा आसन ओछ्याउनु पर्यो। अनि तस्मिन् त्यो आसनमा समासीन आसीन भएर बसेर ऋजुकाय शरीर सिधा हुनु पर्यो। ऋजुकाय भनेको मेरुदण्ड सिधा हुनु पर्यो, शरीर सिधा हुनु पर्यो। अनि त्यसरी चाहिँ समभ्यसेत, स्वस्ति समासीन, स्वस्ति रूप आसनमा अथवा जुन आफूलाई सहज हुन्छ यस्तो खालको सुखासनमा बसेर अभ्यास गर्नु पर्यो। प्राणस्य शोधयन् मार्गम पूरकुम्भकरेचकैः प्रतिकूलेन वाचेत्तम यथा स्थिरमचञ्चलम। पूरक कुम्भक रेचक यी प्राणायामका मार्गहरूद्वारा प्राणस्य मार्गम शोधये, प्राणको मार्गलाई शोधन गर्नु पर्यो, सफा बनाउनु पर्यो। अथवा प्रतिकूलेन, पहिले पूरक कुम्भक रेचक अभ्यास गर्नु पर्यो, अनि रेचक कुम्भक पूरक यस्तो अभ्यास गर्नु पर्यो। यसरी बार गरिसकेपछि यथा योग क्रममा के हुन्छ भन्दाखेरि अचञ्चलम स्थिरम चित्तम, अचञ्चल स्थिर चित्त हुन्छ, मन स्थिर भएर रहन्छ। ध्यान गर्न अगाडि किन प्राणायाम गर्ने भन्ने कुरो यहाँ बताउँदै हुनुहुन्छ। कपिलदेव भगवानले माता देवहूतिलाई बताएको कुरा हो यो भन्दै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ, मनोचिरात् स्याद् विरजम जितश्वासस्य योगिनः वायु अग्निभ्याम यथा लोहम ध्वातं त्यजति वैमलम। यथा जसरी वायु अग्निभ्याम, वायु भनेको हावा र अग्नि आगोका सहायताले, त्यस्तै गरेर ध्वातं भनेको बार तताइएको, लोहम भनेको फलाम, तताइसकेपछि के गर्छ त्यो फलामले भन्दा वै निश्चय नै मलम त्यजति, सबै त्यो फलाममा भएको त्यो मल जति विकार जति उसले त्याग्छ। हो त्यो जसरी फलामले त्यो मललाई त्याग्छ त्यसै गरेर जितश्वासस्य योगिनः, श्वासलाई जितेको, प्राणवायुलाई जितेको त्यो योगीजनले अचिरात भनेको छिट्टै नै मनः विरजम स्यात्, प्राणलाई जितिसकेको व्यक्तिको मन निर्मल भएर जान्छ, जसले चित्त शुद्ध गर्छ। चित्त शुद्ध भइसकेपछि मन एकत्रित हुन्छ, मन स्थिर हुन्छ भनेर यहाँ बताउनु भयो। प्राणायामैर्दहेत् दोषान् धारणाभिश्च किल्बिषान् प्रत्याहारेण संसर्गान् ध्यानेनानीश्वरान् गुणान्। प्राणायामैः दोषान्, प्राणायामद्वारा वात पित्त कफ आदि यी दोषहरूले शरीरमा भएको सारा रोगहरू के भएर जान्छ, दहेत भनेको डढेर जान्छ। राम्ररी प्राणायामको अभ्यास गर्ने हो भने शरीर निरोगी हुन्छ भनेर बताउँदै हुनुहुन्छ। अनि धारणाभिश्च किल्बिषान्, अन्तःकरणमा परमात्माको धारणा गर्नाले सबै प्रकारका किल्बिषान भनेको पापहरूको दहन भएर जान्छ, पापहरू डढेर जान्छन्। त्यस्तै गरेर प्रत्याहारेण संसर्गान्, प्रत्याहारद्वारा के हुन्छ भन्दाखेरि इन्द्रिय
को संसर्गबाट जो विषय रूप मलहरू चाहिँ अन्तःकरणमा लागेका हुन्छन्, मलका छिटाहरू ती सबै पखालिएर जान्छन्। अनि ध्यानेन अनिश्वरान गुणा, ती दुर्गुणहरू, सद्गुण होइन दुर्गुणहरू चाहिँ के भएर जान्छन्, गहेत नष्ट भएर जान्छन्। अथवा त्यो साधनायुक्त व्यक्ति जो योगी छ त्यसले यी सबै योगका मार्गहरूलाई अपनाएर सबै प्रकारका पाप तापहरूलाई डढाओस् भनेर पनि बताउनु भयो। अगाडि भन्नुहुन्छ यदा मनः स्वं विरजं योगेन सुसमाहितं काष्ठां भगवतो ध्यायेत् स्वनासाग्रावलोकन। यदा जुन समयमा योगेन, योगद्वारा, कस्तो योगेन भन्दा सुसमाहितम, भगवानमा दत्तचित्त भएर लागेको मनले युक्त भएको योगद्वारा स्वम आफ्नो मन चाहिँ विरजम निर्मल हुन्छ, त्यतिखेर भगवतः काष्ठां ध्यायेत्, भगवानको निर्मल सुन्दर मूर्तिको ध्यान गरोस् ध्यानीले भनेर बताउनुहुन्छ। अनि के गर्दै भन्दा स्वनासाग्रावलोकनम, स्वनाश अग्र अवलोकन, आफ्ना नासिकाको अगाडि हेर्दै हेर्दै, नासिकाको अग्रभागमा आँखाले हेर्दै हेर्दै भगवानको त्यो सुन्दर मूर्तिको ध्यान गरोस्। प्रसन्न वदनां भोजं पद्मगर्भारुणे क्षणं नीलोत्पलदल श्यामं शङ्खचक्र गदाधरं। भगवानको त्यो दिव्य मूर्ति कस्तो छ भन्दाखेरि यहाँ भन्नुहुन्छ प्रसन्न वदनां भोजम, सुप्रसन्न परमानन्दले युक्त भएको वदनां भोजम, मुहार छ भगवानको, मुख कमल छ। अनि पद्मगर्भ अरुणे इक्षणे, पद्म गर्भवत अरुणे इक्षणे यस्य तम, त्यो कमलको कोष जस्तो राता राता छन् जसका आँखाहरू, यस्ता भगवानको ध्यान गर्नु पर्यो। अनि नीलोत्पल दल श्यामम, नील कमलको दलको समान जो भगवान नील वर्णको हुनुहुन्छ, श्याम वर्णको हुनुहुन्छ। शङ्ख चक्र गदाधरम, शङ्ख चक्र गदा पद्म आदिको धारण गर्नुभएको छ, यस्ता भगवानको मूर्तिको ध्यान गर्नु पर्यो। लसत पङ्कज किञ्जल्क पीत कौशेय भाससं श्रीवत्स वक्ष सम्भ्राजत कौस्तुभा मुक्त कन्धरम। लसत पङ्कज किञ्जल्क पीत कौशेय भाससं, कमलको केसर जस्तै पहेँलो रेशमी वस्त्र लगाउनु भएका, पीताम्बरले सुशोभित हुनुभएका यस्ता भगवानलाई ध्यान गर्नु पर्यो। अनि श्रीवत्स वक्षसम, श्रीवत्स माला, श्रीवत्स चिन्हले अङ्कित हुनुभएका, अनि कौस्तुभ मणि र मुक्त भनेको मोतीका मणिहरू, कौस्तुभ मणिहरूका मालाले सुशोभित हुनुभएका यस्ता भगवानलाई ध्यान गर्नु पर्यो। मत्तद्विरे फकलया परितं वनमालया परार्ध्यहार बलय किरीटाङ्गदनुपुरम। मदोन्मत्त भ्रमरका त्यो आवाजहरूले गुन्जायमान भएको वनमाला लगाउनु भएका, त्यो वनमाला भगवानले लगाउनु भएको माला, अब त्यहाँ त्यो मालाका वरिपरि चाहिँ भ्रमराहरू घुमिरहेका छन्, यस्तो सम्झिनु पर्यो, यस्तो देख्नु पर्यो। अनि अत्यन्तै बहुमूल्य हार अनि मुकुट अनि बाजुबन्द, कमरमा लगाउने पटुकी अनि पाउजु आदिद्वारा सुशोभित हुनुभएको छ भगवान। यसरी भगवानको त्यो छविलाई हृदयमा अङ्गीकरण गर्नु पर्यो, हृदयमा साक्षात्कार गर्नु पर्यो। काञ्ची गुणोल्लसत् श्रोणीं हृदयां भोजवेष्टरं दर्शनीयतमं शान्तं मनोनयनवर्धनं। काञ्ची गुण उल्लसत् श्रोणीं, सुवर्णको शोभाले युक्त भएको कमरबन्ध, यस्तो भगवानको कमरबन्धलाई ध्यान गर्नु पर्यो। त्यस्तै हृदयां भोजविष्टरम, सबै भक्तहरूका हृदय कमलमा बस्नुहुने भगवान यस्ता दर्शनीयतमम, दर्शनीय हुनुभएका, शान्तम शान्त र मनोनयनवर्धनम, मनलाई आनन्द प्रदान गर्नुहुने भएका यस्ता भगवानको ध्यान गर्नु पर्यो। अपेच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतं शान्तं वयसि कैशोरे भृत्यानुग्रह कातरम। अपिच्य दर्शनम, सुन्दर देखिनु भएको छ अथवा जसको स्वरूप अत्यन्तै सुन्दर छ, त्रिभुवनका सबै प्राणीहरूलाई मोहमा पुर्याउने खालको त्यस्तो भगवानको शोभा। शाश्वत सर्वलोक नमस्कृतम, सबैले सधैँभरि हात जोडेर भगवानको प्रार्थना गरिरहेका छन्। अनि सन्तम कैशोरे वयसी, किशोर भएको, किशोर अवस्थालाई प्राप्त हुनुभएका र भृत्यानुग्रह कातरम, कतिखेर मेरा भक्तले मलाई भन्छ र उसलाई म कृपा गरौँ भनेर भगवान आतुर भएर बस्नुभएका यस्ता भगवानलाई हृदयभित्र देख्नु पर्यो। कीर्तन्य तीर्थ यशसं पुण्य श्लोक यशस्करं ध्याये देवं समग्रांगम यावन्न च्यवते मनः। कीर्तन्य तीर्थ यशसं, कीर्तनीय यशहरू छन्
जसका यस्ता भगवान अनि पुण्य श्लोक यशस्करम पुण्यदायक श्लोकहरूद्वारा जसको यशको गान सदा सर्वदा भइरहन्छ यस्ता। त्यस्तै गरेर एवं समग्राङ्गम त्यसरी भगवानको समग्र अङ्गको ध्यान गर्नु पर्यो। कति बेरसम्म ध्यान गर्ने भन्दा भन्नुहुन्छ यावत जबसम्म मनः न च्यवते मनले चाहिँ अगाउँदैन अथवा मन फर्किँदैन भगवानको त्यो सुन्दर छविको दर्शन गर्दा गर्दै जबसम्म मन अगाउँदैन त्यतिन्जेलसम्म दर्शन गर्नु पर्यो। अनि स्थितं व्रजन्तमासेनं शयानं वा गुहाशयं प्रेक्षणीये हितं ध्याये शुद्ध भावेन चेतसा। अझै पनि मन भगवानको त्यो दर्शन गर्नबाट फर्किएको छैन अगाएको छैन भनिसकेपछि भगवानलाई के गर्नु पर्यो त भन्दा शुद्ध भावेन शुद्ध भावद्वारा गुहाशयम अन्तःकरणमा चेतसा मनद्वारा स्थितम रहनु भएको अथवा व्रजन्तम हिँडिराख्नु भएको अथवा आसीनम बस्नु भएको शयानम शयन गरिराख्नु भएको यस्ता विभिन्न प्रेक्षणीय हितम भगवानका दर्शनीय लीलाहरूलाई चाहिँ देख्नु पर्यो ध्यान गर्नु पर्यो। ध्यायेत त्यो भक्तले ध्यान गर्नु पर्यो। अब अगाडि भन्नुहुन्छ तस्मिन् लब्ध पदम चित्तम सर्वावयव संस्थितं विलक्ष्यैकत्र संयुज्यात् अङ्गे भगवतो मुनिः। तस्मिन् यस्ता भगवानमा लब्ध पदम आफ्नो मनलाई समग्रतया अर्पित गरेको छ यस्तो चित्तम चित्तले युक्त भएको त्यस्तो मुनि मननशील व्यक्ति जसले भगवतः अङ्गे एकत्र संयुज्यात् यस्तो देखेर भगवानका अङ्गहरूको प्रत्येक अङ्गहरूको दर्शन गरेको सर्वावयव संस्थितम सबै अङ्गहरूमा एकचोटि नजर पुर्याइसकेको त्यस्तो भक्तले कुनै एक भगवानको अङ्गलाई राम्ररी हेर्नु पर्यो राम्ररी ध्यान गर्नु पर्यो। त्यो अङ्गको प्रत्येक अङ्गको बार बार चिन्तन गर्नु पर्यो अन्तःकरणमा हृदयमा। यसरी भगवानलाई प्राप्त गर्न सकिन्छ माता भनेर यहाँ कपिलदेव भगवान माता देवहूतिलाई भगवानलाई योग मार्गद्वारा कसरी प्राप्त गर्न सकिन्छ परम पदवीलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा वर्णन गर्दै हुनुहुन्छ। हामीहरूले आजको बसाइमा यहाँसम्मका यी चर्चा परिचर्चाहरू गऱ्यौँ। अब अर्को बसाइमा पुनश्च यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई अवश्य हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्री कपिलदेवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। धन्योस् भागवत भगवानको।